So hello and welcome guys, welcome back to my new video. So आज चाहिँ म यसो फ्री बसिरहेको थिएँ, त्यो फ्री टाइमलाई युटिलाइज गरौँ भनेर यसो कार्डबोर्डबाट के बनाउने ट्राई गर्दैछु। खासै केही ठुलो छैन, यहाँ मोबाइलहरू राख्दाखेरि जहाँ पनि राख्नु पर्यो स्क्रैच धेरै भयो, त्यही भएर यहीँ मोबाइल चुनाउन मिल्ने के बनाउँछु म। सो हेरिदिनु लाग्यो त्यो अन्तिमसम्म। सो होइन गाइस, मैले चाहिँ हटकन पनि रेडी पारेर राखेँ अब, अनि मैले त्यसलाई पेयर गरेर राखेको छु। अब फाइनल रिजल्ट देखाउँछु है त हजुरहरूलाई पनि। मलाई चाहिँ बहिनीले यति यो पेन्ट गर्न चाहिँ हेल्प गरिदिरहेको छ होइन उसले, अनि म चाहिँ लास्टमा आइपुगिसकेको छ गाइस होइन। अनि तपाईँहरूलाई म फाइनल यो चाहिँ रिजल्ट चाहिँ देखाउन चाहन्छु होइन, हेर्नु होला। मैले फर्स्टमा चाहिँ यस्तो बनाएँ होइन, यहाँ मोबाइल राखेपछि स्विट देख्छ है, अहिले चाहिँ यतिकै यस्तो नराम्रो देखिरहेको छ। यहाँ तलबाट चाँचर यसो लाने, यहाँ तल अड्काउनु कुरा छ सँग चाहिँ यसरी तलबाट चाँचर लाने, यहाँ मोबाइल हाल्ने, चार्ज गर्ने। सो मैले चाहिँ फर्स्टमा यस्तो गरेको थियो, अनि अलिक नराम्रो देखेको छ। अनि बहिनीले दाइ मलाई त्यो यो खालीमा चाहिँ बरु पेन्ट गर्न आउँछ नि भन्दा नि, बहिनीले पेन्ट गरेको, बहिनीको फर्स्ट पेन्ट चाहिँ यो है। यहाँ पनि एउटा चार्ज गरेर राखिदिएको छ होइन, फर्स्ट पेन्ट चाहिँ यो बहिनीको। सो बहिनीले सेकेन्ड पेन्ट चाहिँ यतापट्टि मैले राख्नलाई लगाइसकेको छु होइन, हेर्नुलाई त। सेकेन्ड पेन्ट चाहिँ यो औ लु गाइस, सेकेन्ड पेन्ट चाहिँ यहाँ यसरी टाँसिन्छ है यसरी। सो गाइस मैले फाइनली चाहिँ यस्तो सबै बनाएर सक्यो है। यहाँ चाहिँ मोबाइल टक्क यसरी हाल्ने हो, यहाँ चाहिँ यहाँहरूमा चार्ज गरेर सजिलो हुन्छ नि त। यो चाहिँ बबाल भन्छ गाइस।